also working meditation, dharan. नमस्कार यहाँहरु सबैलाई स्वागत छ ऊर्जा ब्लग सिरीजको नयाँ एपिसोडमा अहिले म चाहिँ रेडी भएर घरबाट निस्किदै छु आश्रम तर्फ आश्रममा स्टिल वर्क मेडिटेशन चलिरहेको छ र आज माजीले हेर फूल पनि धेर पठाउनु भएको छ यस्तो फूलहरु सुनिला माजी यता थोरै अब सनब्लक लगाउनु पर्छ किनभने गर्मीको टाइममा गर्दा फेरि अलिकति प्रोटेक्ट गर्छ भनेर उहाँ तयारी गर्दै ड्युटी तर्फ निस्किदै हुनुहुन्छ हाम्रो त घरमा पनि मेरुन कलर ड्युटीमा नि मेरुन कलर आश्रम भने मेरुन कलर आश्रममा पनि मेरुन कलर म आश्रम आइसकेको छु आश्रम आउँदाखेरिको आश्रमको वेलकम यस्तो मजाको हुन्छ चराचुरुङ्गीको आवाज आइरहेछ र मैले गाउन लाएर आश्रममा बसिरहेको छु यो चाहिँ हाम्रो साँगुरी कुटी हो जहाँ चाहिँ दुईवटा रुम छ खोलाको आवाज चराचुरुङ्गीको आवाज सुन्दै आनन्द लाग्छ कि पछि प्रणाम प्रणाम ओझाटी ब्याएर धरान आश्रम महापरिनिर्वाण ध्यान केन्द्रमा हामीलाई पनि ऊर्जा आइरहेछ अनि अहिले हामी वर्क मेडिटेसन दिनमा 5-6 घन्टा चाहिँ डेली गरिरहेछौँ यहाँ उयो नि हामी यो चाहिँ हन्नी पानी प्रणाम प्रणाम टाइमै रहेछ सही रहेछ अनि लोकल अनि आँटाको रोटी अहिले रोटीमा झरिएको छ भात अलिकति रोटी अलिक धेरै दिया अब बिस्तारी गोलो बनाइन्छ आज यति नै यो माझीले गर्ने अरे यहाँ माझीलाई छोडिदिनु पर्यो एक महिनाको अनुभवमा यति अब एक वर्षको अनुभवमा रोटी त पुरै सिक्दै
Sabari kitchen masu. Pitra roti bande sa. Bair khane karyakram bhairaha cha. Yeste mausam cha ramailo bhairaha cha. Kitchen ma. Ma chai khana khaiyari aeko ghar bata ho. Tei pani yaha khana khanu parcha bhanera uhaharule request garnuhuncha. Thorai tarkari chai khanchu bhanera. Thorai space rakheko chu. Aru sab thik cha. Bair gham lagiraha cha. Pani parne shortcut chaina. Hijo rati chai pani paryeko thiyo. Pani parna pani sakcha. Tyati bhar chai hudaina. Jungle ko beach ma. यहाँ पनि धेरै समयपछि पानी रहेको अवस्था छ अहिले चाहिँ खाना खाएर माथि आएको छु म त आज पनि हाम्रो त्यही हिजो जस्तै त्यो भन्दा अगाडि जुन भिडियो हेर्नु भएको थियो बाँस पोलेर चाहिँ पार लगाउने कुरा छ ओसो वर्किङ मेडिटेसन धरान आश्रम आज अन्त बाँसको काम हो आज बाँस ढुङ्गा काम चाहिँ जेमा खुसी लाग्छ त्यही काम गरिन्छ यो काम भन्ने चाहिँ हुँदैन गर्दै लाँदा यता कोट्याउने काम आयो भने कोट्याउने काट्ने काम आयो भने काट्ने यस्तो छ यस अर्को कुरा के छ भने यहाँ चाहिँ लास्ट सटरडे जहिले पनि महिनाको अन्तिम शनिबार चाहिँ शिविर हुन्छ है तपाईँहरूलाई उपयुक्त भयो भने शिविरमा आउनुहोला किनभने यो मनसुनको टाइममा छेउमा झरना छ वाटरफल छ आश्रम एकदम भाइरल रोड हो एकदम राम्रो ठाउँ छ यो यस्तो बाटो हुँदै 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 यो बाटो माथि जान्छ रुखमै त्यहाँ जाओस् ल र एउटा लिएर आउनु त एउटा रुख दियो उयो फुट्यो पर्दैन एउटा चाहिँ हालिदिउँ हेरौँ न कोही घाममा पनि लगाउँ कोही सियालमा पनि लगाउँ न मल टन्नै छ कि यो मल हाल्नु पर्दैन अब छिपिएको बाँस काट्नु पर्यो भनेपछि निगाले बाँस हुन्छ त्यो निगाले हो काट्ने टाइम चाहिँ होइन तर अब कामले काम गर्दाखेरि काट्नै पर्यो बाध्य भइल प्रभु माफ गर्नु होला निगालेलाई काट्यो है आराले होइन बाँस छिल्ने काम चाहिँ भइसक्यो अब पन्जा लाएर चाहिँ अब हामी मास्तिर जाँदैछौँ ढुङ्गा बोक्नको लागि यहाँ चाहिँ हिजो अस्ति हामीले बाँस पोलेको थियौँ फेरि बाँस पोलेर चाहिँ फेरि रेडी गर्ने माथिल्लो साइडको जुन यता देखिरहनु भएको छ गार्डन यसको लागि तयारी गर्ने कार्यक्रम भइरहेछ कि पुवासी अमला खाएर बनाइन्छ कमला हाम्रो बिरु स्वामीजीले सधैँ अर्ग्यानिक कुराहरू ल्याउनुहुन्छ हजुर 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 चपाएर खाने हजुर रस खाने हजुर अमला खाँदै हामी काम गर्दैछौँ सदाको लागि धागो रे त्यो त नखानु हो कहिलेको कहाँले के पानी
अलिकति दिन त उठ्छ बा स्वामीलाई सबैलाई पुग्छ पुरै पसिनै पसिनै भएछ जिउ यस्तो भएको अवस्था छ र अहिले गुर्जो पानी खाँदैछौँ आनन्द लिन्छु गुर्जो पानीको त्यति त्यति हुँदो रहेछ काम चलिरहेछ यता बार बार्ने काम भइरहेछ बाँस पोल्ने काम भइरहेछ सबै साधक मित्रहरूले बाँस पोलिरहनु भएको छ जिउ सबै भिजिसकेको छ मजा आइरहेछ वर्क मेडिटेसन चलिरहेछ ढुङ्गाको ब्यालेन्स यहाँ उठाएछौँ चलिरहेछ काम चलिरहेछ काम सकेको छैन काम चलिरहेछ आश्रममा यस्तै भइरहेछ अब तपाईँहरू यहीँ हुनुहुन्छ पूर्वमा हुनुहुन्छ भने आश्रममा आएर सघाउनुहोस् हेल्प गर्नुहोस् मेडिटेसन गर्नुहोस् आश्रम सुन्दर आश्रम भन्दैछ अहिले चाहिँ मात्र कार्य ध्यान भइरहेछ आजको तपाईँहरूलाई ब्लग कस्तो लाग्यो मन पऱ्यो भने प्लिज लाइक गरिदिनुहोस् केही भन्न मन पऱ्यो भने लेट मी इन द कमेन्ट सेक्सन र मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब जर्नीको सहयात्री भने सब्सक्राइब गरेर जानुहोला फेरि पनि म अर्को ब्लग लिएर तपाईँहरूसम्म आउने नै छु आजको लागि मलाई बिदा दिनुहोस् पिस सी इन द नेक्स्ट एपिसोड